प्रब्लम चाहिँ के हो भन्दाखेरि एउटा प्रब्लम भनेको चाहिँ धेरै ऋण लिनु भन्दा पनि त्यो इन्क्रिज त्यो रेट जुन हुन्छ नि ऋणको त्यो रेट हामीले 126%को हामी कुरा गरिरहेका थियौँ पहिलाको वर्षहरूको तुलनामा अहिले हाम्रो धेरै छ त्यो बढ्नु चाहिँ एउटा प्रब्लम हो र अर्को प्रब्लम भनेको मलाई के लाग्छ भन्दाखेरि प्रोडक्टिभ ट्रान्सफर्मेसन नहुनु ऋण चाहिँ सही ठाउँमा चाहिँ खर्च नहुनु सही ठाउँमा चाहिँ एउटा ट्रान्सफर्मेसन नहुनु डेभलपमेन्टल एक्टिभिटिजहरूमा जुन खर्च गर्नुपर्ने हो त्यो चाहिँ नहुनु त्यसैले दुईवटा प्रब्लम चाहिँ मैले यसमा चाहिँ आउँदाखेरि जस्तै हामीले ट्रान्सपोर्टेसनमा धेरै खर्च गऱ्यौँ भने ट्रान्सपोर्टेसनको कुरा भएकै देखिँदैन ट्रान्सपोर्टेसनमै गर्नु पनि एकदम जरुरी छ होइन तर त्यो भएकै देखिएन नि त सबै पप्पू क्रन्स कन्स्ट्रक्सनलाई दिएछ उसले काम नै सकेको छैन अनि कसरी हुन्छ बट अब सिम्पली कुरा गरौँ न अब युएई 2007 केही थिएन जब 2007 बुर्ज खलिफाहरू होला बनाउन थाल्यो अहिले युएई कहाँ पुगिसकेको छ मिन्स एउटै त्यो एउटै इन्भेस्टमेन्ट पर्पज जुन बुर्ज खलिफामा गऱ्यो उसले गर्दा युएईको इकोनोमी अहिले कहाँबाट कहाँ पुगिसक्यो नि त त्यस्तो कुरामा हामीले फोकस गर्नु पऱ्यो कि केही युनिकनेस ल्याउनु पऱ्यो हामीले डेप्ली नै डेप्लेस कन्जम्सन एक्सपेन्डिचर गरेर भएन जुन इन्भेस्टमेन्ट एक्सपेन्डिचर छ त्यसमा खर्च गर्नु पऱ्यो र इन्भेस्टमेन्ट एक्सपेन्डिचरमा खर्च गर्दा पनि युनिक इन्भेस्टमेन्ट पर्पजलमा लगानी गर्नु पऱ्यो कि हामीले म्याक्सिमम् युरोपियन कन्ट्रीहरूले कसरी ऋण लिन्छ त हामीले ऋण पनि छुट्टै तरिकाले लिन सक्छौँ किन भन्दाखेरि ऋण दिइसकेपछि केही इन्ट्रेस्ट पनि तिर्नु पऱ्यो हुन्छ नि त्यो इन्ट्रेस्ट तिरिरहँदा के हुन्छ देशको हाम्रो करेन्सी बाहिर जान्छ हाम्रो करेन्सी बाहिर जानु भनेको हाम्रो अर्थतन्त्रमा ठुलो घाटा हुनु हो त्यस कारणले हामीले के गर्न सक्छौँ भन्दा एउटा स्ट्राटेजिसले के लगाउन सक्छौँ भन्दाखेरि हामीले जुन कुरा ऋण लोन दिन्छौँ लोनको बदलामा हामीले के दिन सक्छौँ भन्दाखेरि हामीसँग भएको गुड्सहरू दिन सक्छौँ त्यही अनुसार एग्रिमेन्ट गऱ्यो भने हाम्रो अल्टिमेटली के हुन्छ हाम्रो एउटा प्रोडक्सन पनि बिगेको हुन्छ अर्को कुरा के हुन्छ हाम्रो करेन्सी पनि हाम्रो देशमै रहन्छ यो कुरा ब्यालेन्स गरेर लिएर गयो भने चाहिँ ऋण कहिले पनि हामी घाटामा पनि जाँदैनौँ हाम्रो करेन्सी पनि इन्ट्रेस्टको बदलामा देशमै बस्छ हाम्रो प्रोडक्टिभिटी प्रोडक्सन पनि हामीले सजिलै बेच्न सक्छौँ बाहिरको फरेनमा डिपेन्ड हुन्छ आफूमा कहिले डिपेन्ड हुन्छ र आज हामीले यस्तो डिस्कस गर्दाखेरि चाहिँ एउटा कुरा हामीले एउटा कन्क्लुजन के निकाल्यो भन्दाखेरि चाहिँ डेप्थलाई म्यानेजमेन्ट गर्नुपर्छ होइन सबैभन्दा पहिलो कन्क्लुजन भनेको चाहिँ जुन डेप्थ सरकारले लिइरहेको छ त्यसलाई म्यानेजमेन्ट गर्नुपर्छ प्रोडक्टिभ ट्रान्सफर्मेसन गर्नुपर्छ र यसका मेजर्सहरू भनेको चाहिँ फरेन इम्प्लोइमेन्टलाई रोक्नैपर्छ र रोक्नुपर्छ भन्नुको अर्थ ती मेन पावरहरूलाई चाहिँ यहीँ काम गर्ने एउटा वातावरण सृजना गरिदिनुपर्छ अर्को भनेको कृषि क्रान्ति गर्नुपर्छ र यसको साथ चाहिँ पोलिटिकल चाहिँ स्ट्याबिलिटी हुनुपर्छ बनेका नीतिहरू चाहे अर्को सरकार आए पनि कार्यान्वयन हुनुपर्छ पहिलो कुरा भनेको त स्ट्याबिलिटी हुनैपर्छ र स्ट्याबिलिटी भएन भने पनि पहिला बनेका नीतिहरू चाहिँ अर्को सरकारले कार्यान्वयन गर्नको लागि चाहिँ कदम बढाउनु पर्छ भन्ने विषयमा चाहिँ हामीले डिस्कस गऱ्यौँ र के अरे लोनहरू तिरिरहनु पर्छ यता राम्रोसँग डेभलपमेन्ट हुन सक्दैन त्यो मात्रै एउटा प्रब्लम हो जस्तो भनिरहेको होला सबैलाई एउटा मेन थ्रेड चाहिँ अहिले भर्खर आएको छ फाइनेन्सियल एक्सन टास्क फोर्स यो चाहिँ एउटा इन्टरनेसनल बडी हो जसले चाहिँ कुनै देशमा मनी लन्ड्रिङ भइरहेको छ पैसा राम्रोसँग युज भएको छैन टेरोरिजम आउला जस्तो भएको छ हो त्यस्तो देशहरूलाई चाहिँ त्यस्तो देशहरूको चाहिँ लिस्ट गर्छ त्यसलाई चाहिँ नेपाललाई डाली टार्गेट बनाएको छ त्यो नेपाललाई चाहिँ ग्रे लिस्टमा राख्ने प्लान छ ग्रे लिस्टमा नि त्यसबाट नि माथि आउनु सकेन भने पछि ब्ल्याक लिस्टमै जाने हो त्यसको चाहिँ कन्स के हुनु भन्दा फरेन एड्सहरू आउनु बन्द हुन्छ यो त ग्रिडिसमा छ यसलाई त हामीलाई तिर्दैन जस्तो लाग्छ फरेनहरू आउँदैन अनि कतिवटा देशहरूले जस्तै हाम्रो राम्रो रिलेसनसिप भयो भने त्यो देशहरूले लोन माफ गरिदिन्छ नि अब हामी ग्रिडिसमा छौँ भने माफ गर्ने तिनीहरूलाई एउटा बेस के त अनि अर्को चाहिँ हाम्रो जुन डेप्टर्सहरूसँग चाहिँ हाम्रो राम्रो रिलेसनहरू छ त्यो त जाने नै भयो अनि हाम्रो डेप्टर्सहरू नि घट्दै जाने भयो क्या